मन्त्रीहरुको नै कुरा गर्ने हो भने निर्णयहरु लुकीछिपी गर्छन्, सार्वजनिक गर्दैनन्, जनतालाई थाहा दिँदैनन्। सुरुवाती अवस्थामा एमसीसीमा लुकीछिपी निर्णय गरे, अहिले बहुचर्चित एसपीपीमा पनि त्यही गरेका छन्। अरु गम्भीर विषयलाई एकछिन थाती राखौँ। प्रतिनिधि सभाबाट पारित भएर आएको मन्त्रालयहरुको वार्षिक विकास कार्यक्रम एकाध बाहेक अहिलेसम्म कुनै पनि मन्त्रालयले वेब पेजमा राखेका छैनन्। प्रदेशले यही असार एकमा बजेट ल्याए, स्थानीय तहले असार दसमा बजेट ल्याउँदैछन्। प्रदेशले त हेर्न पाएनन् पाएनन्, अब स्थानीय तहले पनि हेर्न नपाउने, सरोकार राख्ने देश विदेशका अन्य व्यक्ति तथा निकायले पनि हेर्न नपाउने। उही योजनामा स्थानीयको पनि बजेट छ, प्रदेशको पनि छ, सङ्घको पनि छ। काम एउटाले गर्ने बिल भरपाई बनाएर अर्कोले खाने प्रवृत्ति हिजो पनि थियो, अहिले पनि छ। सन् 2011 बेलायतबाट प्रकाशित हुने द इकोनोमिस्ट भन्ने पत्रिकाले के लेख्यो भने, नेपालको प्लानिङ सिस्टममा एउटै योजनामाथि विभिन्न तहबाट योजना राखेर बजेट राखेर 60 देखि लिएर 90% करप्सन गर्ने बानी छ, चलन छ भनेर न्युजै बनायो। त्यो न्युजको टाइटल मलाई अहिलेसम्म कण्ठ छ, द लो रोड थ्रु द हिमालयस। त्यो हेरे हुन्छ मान्यजीहरू,